यति बेला सोफा सेटहरू टक्क मिलाएर राखिएको छ, हेर्न सक्नुहुन्छ। विभिन्न कलरका सोफा सेटहरू रङ्गीचङ्गी देखिएको छ र क्रमिक रूपमा यसरी सोफा सेट राखेर सजावटका साथ ग्रान्ड फिनालेको यति बेला तयारी भइरहेको छ। साँझको समय यो झिलिमिली बत्ती पनि देखाइदिउँ। डान्सिङ विथ द स्टार्स नेपालको यो स्टुडियोलाई यसरी सजाइएको छ। आज ग्रान्ड फिनाले भएका कारण पनि झिलिमिली बत्ती रहेको छ। हेर्नुहोस् यति यो ग्रान्ड फिनालेको तयारी कसरी भइरहेको छ हामीले सदृश्य यहाँ तपाईँलाई देखाइरहेका छौँ र उहाँहरू तिनैजना फाइनलमा पुग्नु भएको छ र आज रिजल्ट आउँछ, जित कसले हासिल गर्ला भन्ने कुरा तपाईँलाई पनि कौतूहलता लागेको होला। तपाईँले पनि आफ्ना मनपर्दो कन्टेस्टेन्टलाई भोट गर्नुभएको होला। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यति बेला म काठमाडौँको धुम्माराईमा अवस्थित डान्सिङ द स्टार्स नेपालको स्टुडियोमा आएको छु। आज ग्रान्ड फिनाले, साँझको समय ग्रान्ड फिनालेको यति बेला भव्य तयारी भइरहेको छ र यो तयारी कस्तो भइरहेको छ हामी सदृश्य तपाईँलाई देखाइरहेका छौँ। र मूलत पहिलो यो फ्लेक्सबाटै म जान चाहन्छु। गेटबाट भित्र छिर्न साथको पहिलो यो फ्लेक्स र जहाँ देख्न सकिन्छ ग्रान्ड फिनाले लेखिएको र माथि हेरौँ आइएमई प्रेजेन्स डान्सिङ द स्टार्स नेपाल, जहाँ टप 3 कन्टेस्टेन्टको फाइनलिस्टको यो पोस्टर रहेको छ र क्रमिक रूपमा यताबाट म जान चाहन्छु। सुमी मोक्तान र भिजु पार्कीको यो डान्स गर्दै गरेको तस्विर रहेको छ। यता बिचतिर रहेको छ बुद्ध लामा र केबिका खत्रीको डान्स गर्दै गरेको यो तस्विर र यता छेउतिर यो फोकसवाला दृश्य हो र फोकसवाला डान्स गर्दै हुनुहुन्छ प्रियना आचार्य र शुभम भुजेल र पोस्टरमा पनि निकै सुहाएको छ र उहाँहरू तिनैजना फाइनलमा पुग्नु भएको छ र आज रिजल्ट आउँछ, जित कसले हासिल गर्ला भन्ने कुरा तपाईँलाई पनि कौतूहलता लागेको होला। तपाईँले पनि आफ्ना मनपर्दो कन्टेस्टेन्टलाई भोट गर्नुभएको होला र समय अझै बाँकी छ भोट गर्नका लागि। हामी पनि आह्वान गर्छौँ र कोड नम्बर यहाँहरूलाई याद छैन भने हाम्रो बुद्ध लामा र केबिका खत्रीको 01, त्यसै गरी सुमी मोक्तान र भिजु पार्कीको 11 छ भने प्रियना आचार्य र शुभम भुजेलको 12 रहेको छ। तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। यो ग्रान्ड फिनालेको यति बेला यो सजावटको विषयमा हामी तपाईँलाई प्रत्यक्ष स्टुडियोमा आएर जानकारी गराइरहेका छौँ र म भित्र प्रवेश गर्न चाहन्छु। आउनुहोस्, यहाँबाट थोरै भित्र जाँदाखेरि के कस्तो तयारी भइरहेको छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। वाउ, यति बेला सोफा सेटहरू टक्क मिलाएर राखिएको छ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अतिथिका लागि भनेर यो सोफा सेट राखिएको छ। हिमालय एचडीबाट प्रसारणमा आइरहेको डान्सिङ द स्टार्स नेपालले पछिल्लो समय थुप्रै दर्शकको मन पनि जित्यो। फ्रेन्चाइज सो जसमा विशुद्ध रूपमा यो सोले भने विभिन्न क्षेत्रमा ख्यातिप्राप्त स्टार्सको साथमा कोरियोग्राफरलाई नचाउने काम गर्यो र यो सो आफैमा एउटा ख्यातिप्राप्त स्टारलाई नचाहेका कारण पनि चर्चामा रहेको छ र धेरै हेर्ने दर्शकले पनि मन पराएको सोमा पर्दछ। यो कोभिडको यस्तो महामारीको बिचमा पनि निरन्तर सोलाई अगाडि बढाउनु आफैमा चुनौती थियो, तर यस्तो महामारीको बिचमा पनि निरन्तर टिमवर्कका कारण यो सम्भव भएको छ। कुनै एक एपिसोड पनि रोकिएन बिचमा र यो सो भन्नसाथ लक्ष्मण पौडेल जो डान्सिङ द स्टार्स नेपालको डिरेक्टर हुनुहुन्छ उहाँलाई हामीले सम्झिनै पर्छ। त्यसै गरी सुशील नेपाल, उहाँहरू दुईजनाको अथक प्रयास र मेहनतका कारण यो सम्भव भएको। त्यसो त धेरै विज्ञापनदाताहरू त्यसमा जोडिएका कारण पनि यो सो सम्भव भएको हो। हामी यो बखत सम्झिन चाहन्छौँ सदीक्षा आचार्य, उहाँले पनि ठुलो भूमिका खेल्नु भएको छ। त्यसै गरी गरिमा तामाङ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ र यता हामी देखाउन चाहन्छौँ र यति बेला सोफा सेटहरू टक्क मिलाएर राखिएको छ। हेर्न सक्नुहुन्छ विभिन्न कलरका सोफा सेटहरू रङ्गीचङ्गी देखिएको छ र क्रमिक रूपमा यसरी सोफा सेट राखेर सजावटका साथ ग्रान्ड फिनालेको यति बेला तयारी भइरहेको छ र सरस्वती देखाउँ होला। र यता फेरि अर्को ठुलो फ्लेक्स रहेको छ, डान्सिङ विथ द स्टार्स नेपाल पावर्ड बाई एनएमबी ब्याङ्क, गोदरेज नम्बर 1, वायनेट, कावेरी यो सहितको ग्रान्ड फिनाले लेखिएको र जहाँ चाहिँ
धेरैभन्दा धेरै यो पोस्टरमा सबै स्टार र कोरियोग्राफर अटाएको यो फ्लेक्स हामीले देखायौँ। र यतातिर यो सोफा सेट अतिथिका लागि राखिएको छ। हेर्नुहोस्, अतिथिका लागि भनेर राखिएको सोफा सेट यो प्रकारको तयारी भइरहेको छ। र डान्सिङ विथ द स्टार्स नेपालको आज ग्रान्ड फिनाले कसले जित्ला त ग्रान्ड फिनालेको विनरको होला त, तीनमध्ये कुन जोडी विनर होला, त्यो कौतूहल त आम दर्शकमा छ। अबको करिब 2 घन्टापछि त रिजल्ट यहाँको हातमै आइहाल्छ। तपाईँले पनि प्रत्यक्ष टेलिभिजनबाट हेर्नुहुन्छ होला, युट्युबबाट लाइभ हेर्नुहुन्छ होला, तपाईँले पनि जानकारी पाइ नै हाल्नुहुन्छ। साँझको समय यो झिलिमिली बत्ती पनि देखाइदिउँ। डान्सिङ विथ द स्टार्स नेपालको यो स्टुडियोलाई यसरी सजाइएको छ। आज ग्रान्ड फिनाले भएका कारण पनि झिलिमिली बत्ती रहेको छ। हेर्नुहोस्, यति धेरै बत्ती नै बत्ती। र डान्सिङ विथ द स्टार्स नेपाललाई 2 जना होस्टले सञ्चालन गर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यस अगाडि पनि हामीले उहाँहरूको अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। मिस नेपाल 2010 सदिक्षा श्रेष्ठ र आफैमा कमेडियन सुमन कार्कीले यो सोला होस्ट गर्नुहुन्छ। बडो रोमाञ्चक ढङ्गबाट कार्यक्रम होस्ट गर्ने उहाँहरूको तरिकाका कारण पनि डान्सिङ विथ द स्टार्स नेपाल हेर्न लायक बनेको छ। र डान्सिङ विथ द स्टार्स नेपाल झन्डै यो 4-5 महिनाको अवधिमा निरन्तर यसरी गइरहँदाखेरि आज ग्रान्ड फिनाले, त्यसो त ग्रान्ड फिनाले आउन साथ अब आफ्नो मनपर्दो जोडीले जितोस् भन्ने शुभेच्छा त अवश्य रहन्छ। 3 जोडी रहनु भएको छ। 3 जोडीमध्ये जित कसले हासिल गर्ला, तपाईँहरूले पनि कतिपय यो रमाइलोको लागि पनि बाजी राख्नु भएको होला। कतिले सुबिजु जोडीले जित्नुहुन्छ भन्ने अनुमान अड्कलबाजी काट्नु भएको होला। कतिपयले बुद्धिका जोडीले जित्छ, ओहो बुद्धिकाको कस्तो राम्रो डान्स थियो भन्ने त्यो प्रकारको बाजी तपाईँले थापिरहनु भएको होला। कतिपयले होइन प्रियम जोडी पनि उत्कृष्ट हो है भन्ने हिसाबले तपाईँले प्रियम जोडीलाई सपोर्ट गरिरहनु भएको होला। प्रियम जोडी चाहिँ वाइल्ड कार्ड इन्ट्रीबाट आउनुभएको थियो र प्रियम जोडीले पछिल्लो समय जसरी आफूलाई इम्प्रुभ गर्दै लानुभयो, टप 3 सम्म आउनुभयो र अहिले यति बेला उहाँहरू पनि अब रिजल्ट के होला भन्ने कौतूहलता तिनैजना स्टार, तिनै कोरियोग्राफरलाई रहेको छ। र सुमी मोक्तान, भिजु पार्की जो अलिकति स्टेजमा फरक रूपमा प्रस्तुत भएर सबैको मन जितेको जोडी हो। कहिले एरियल डान्स, कहिले आगोसँग नाचेको छ। यो भइरहँदा अरूभन्दा अलिकति एक्स्ट्रा प्रस्तुति चाहिँ अवश्य पनि सुबिजु जोडीले दिएकै हो। र यता बुद्ध लामा र केबीका खत्रीको कुरा गर्नुपर्दा यो जोडी यति रुचाइयो किन भन्दा उहाँहरूको त अन्तर्वार्ताहरूमा पनि प्रेमका प्रसङ्गहरू धेरै ज्यादा चर्चामा रहे। केबीका खत्री जो आफैमा यति राम्रो कोरियोग्राफर हुनुहुन्छ र बुद्ध लामाको त के कुरा गर्ने, उहाँ नेपाल आइडल सिजन 1 को विजेता हुनुहुन्छ। नेपाल आइडल सिजन 1 को विजेता भइसकेको अनुभवले हिसाबले पनि उहाँ चाहिँ कसरी यो रियालिटी सोलाई अझ आफूतिर आकर्षित गर्ने त्यो कला पनि उहाँमा छ र उहाँलाई पनि धेरैभन्दा धेरैले यति बेला भोट गरिरहेका छन्। उहाँको गायकीको धेरै चर्चा रहन्छ, तर बुद्ध लामा गायकीको मात्रै होइन नृत्यमा पनि उत्तिकै दमदार अब्बल रहेछन् भन्ने कुरा त उहाँले प्रमाणित गरिसक्नु भएको छ। र यता प्रियम जोडीको कुराकानी गर्नुपर्दा शुभम भुजेल बुगी उगीमा पनि पार्टिसिपेन्ट भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँ नृत्य विधामै विगत 5-6 वर्षदेखि निरन्तर सक्रिय रूपमा लागिरहनु भएको छ। र यता प्रियना आचार्य जो मुन्नीले चिनिनुहुन्छ, सकिगोनीमा उहाँले खेल्नु भएको छ। लोकप्रिय हाँस्य टेलिश्रृङ्खला सकिगोनीमा उहाँको अभिनय यहाँले देख्नु नै भएको छ। त यो ग्रान्ड फिनालेको तयारी कसरी भइरहेको छ हामीले सदृश्य यहाँ तपाईँलाई देखाइरहेका छौँ। र यो अहिले भरिभराउ हुनेछ यी सोफा सेटहरू, यी कुर्सीहरू जहाँ अतिथिलाई स्वागत सत्कार स्वरूप यहाँ बसालिनेछ र विजेताले पाउनेछ 20 लाख रुपियाँ। कसले जित्ला त 20 लाख रुपियाँ, यो कौतूहलता पनि छ। त्यसो त टेलिभिजनहरूको भिडमा कुरा गर्ने हो भने पछिल्लो समय हिमालय एचडीले यति धेरै राम्रा कार्यक्रमहरू प्रसारण गरिरहेको छ कि रियालिटी सोको हकमा पनि विभिन्न रियालिटी सो प्रसारण गरिरहेको छ, विभिन्न टक सोहरू सञ्चालन गरिरहेको छ। समाचारमा पनि विश्वसनीय ढङ्गबाट हिमालय टिभीले दर्शकको मन जितिरहेको छ र पछिल्लो समय सकिगोनी जस्तो चर्चित टेलिश्रृङ्खला पनि हिमालय टेलिभिजनबाटै आउने भएका हिसाबले पनि हिमालय टेलिभिजनमा धेरै राम्रा प्रस्तुतिहरू पछिल्लो समय दर्शकले हेर्न पाएका छन्। त्योको हिसाबले पनि अब डान्सिङ विथ द स्टार्स नेपालको यो सिजन सकिन साथ फेरि द भोइस अफ नेपाल सिजन 3 सुरु हुँदैछ हिमालय एचडीमा। त्यो पनि तपाईँले प्रतीक्षा गरेको कार्यक्रम हो र हामी पुनः एकचोटि यता सरस्वती राउन्ड मार्छौँ र यतापट्टि यो स्टुडियो हो, यो भित्र प्रवेश गर्ने द्वार हो। यति बेला यो लक छ दर्शक महानुभावहरू, यो अब एकैछिनपछि खुल्छ। यहाँभित्र यति धेरै सजावट गरिएको छ, भित्र अत्याधुनिक स्टुडियो छ, लाइटिङहरू जडान गरिएको छ, विभिन्न यो रङ्गी चङ्गी पार्नका लागि विभिन्न खालका लाइटहरू राखिएको छ र एकैछिनपछि गेट खुल्दैछ। हाम्रा
हाम्रा कन्टेस्टेन्टहरू यति बेला मेकअपमा हुनुहुन्छ भने जजहरू पनि आउने क्रम जारी छ। जजमा को हुनुहुन्छ त्यो पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु। जीवन्त अभिनय गर्ने कलाकार गौरी मल्ल जजको रूपमा हुनुहुन्छ। त्यसै गरी भर्सटाइल एक्टर दिलीप रायमाझी जसले कोरस हुँदै विभिन्न नायकहरूलाई नृत्य निर्देशन समेत गर्नुभयो र पछिल्लो समय उहाँले लिड हिरो भएर खेल्नुभयो। उहाँ एउटा ख्यातिप्राप्त नायक हुनुहुन्छ, उहाँ जजको रूपमा हुनुहुन्छ। त्यसै गरी जजको रूपमा हुनुहुन्छ रेणसा राय बान्तवा जो कोरियोग्राफर हुँदै अहिले चलचित्र निर्देशकको रूपमा परिचय स्थापित उहाँको पनि भइसकेको छ। जजको रूपमा 3 जना व्यक्ति हुनुहुन्छ र त्यो पनि मैले जानकारी गराएँ। अब यो झिलिमिली बत्ती पनि एकचोटि देखाइदिउँ होला, अलिकति माथि देखाउँ होला। यो झिलिमिली बत्ती छ र झिलिमिली बत्ती यो देख्न सकिन्छ। कसले जित हासिल गर्ला यो कौतूहलता छ र कसले हात पार्ला त 20 लाख नगद। आदरणीय दर्शक महानुभावहरू, अझै समय बाँकी छ, तपाईँले भोट गर्न सक्नुहुन्छ आफ्नो मनपर्ने जोडीलाई र सुबिजु जोडी, प्रियम जोडी, बुद्धिका जोडी, यी 3 जोडीमध्ये तपाईँको फेभरेट जोडी कुन हो र कसले जिते हुन्थ्यो भन्ने लागेको छ त्यो पनि कमेन्टमा जाहेर गर्नुहोला भन्दै यो भिडियोबाट म श्याम हरि बिदा माग्छु। नमस्ते।